नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी चारपा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा जाँदै हुनुहुन्छ। तेस्रो पटक भारतको प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदी प्रस्तुत भएका छन् र भारतको यो लोकसेवाको जुन निर्वाचनको परिणामले अब सम्भावित नेपालको राजनीतिलाई कस्तो असर पार्न सक्छ र प्रभाव पार्न सक्छ भन्ने खालका कोणबाट पनि एक थरी मान्छेले टिप्पणी र विश्लेषण गरिरहेका छन्। भारतको लोकसभाको निर्वाचनको परिणामलाई लिएर फरक फरक कोणबाट पनि टिप्पणी र विश्लेषण भइरहेको छ। विशेष गरी केही बुझेका मान्छेहरूले सम्भावित नेपालको राजनीतिक परिस्थितिमा यसले कस्तो प्रभाव पार्न सक्छ भन्ने खालका आकलन र टिप्पणी र विश्लेषणहरू गरिरहेका छन्। मुलुकको मूल राजनीति खासै स्थिर छैन। सङ्घको निर्वाचनको उथलपुथल पछाडि प्रदेशको निर्वाचनको पनि, प्रदेशका मुख्यमन्त्रीहरूको पनि अवस्था त्यस्तै छ। सङ्घको नयाँ समीकरण बनिसके पछाडि प्रदेशहरूको समीकरणको पनि अवस्था त्यस्तै छ। कोही अदालती प्रक्रियामा पुगेका छन् भने कोही नयाँ मुख्यमन्त्री बन्ने प्रक्रियामा छन्। यीबिचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच वाकयुक्त भयो। यसमा पनि पक्ष विपक्षमा आफ्नै तर्क र मतभेद देखिएका छन्। एक थरी मान्छेले बालेनलाई काम गर्न दिनुपर्छ भनेर आफ्नो प्रतिक्रिया दिइरहेका छन् भने एक थरी मानिसहरूले भने बालनले पनि प्रक्रिया पुर्याउनुपर्छ भन्ने खालको तर्क पनि पेश गरिएका छन्। र यीबिचमा मन्त्री परिषदको हेरफेरका चर्चा पनि छन्। सहकारीका छानबिनका विषयहरू पनि अगाडि बढेका छन् र अहिले मुलुकको मूल राजनीति यसकै वरिपरि घुमिरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुन्छ? मलाई ठिक छ। भारतको भर्खरै सम्पन्न लोकसभाको निर्वाचनले एक किसिमको परिणाम ल्याएको छ र सम्भावित निर्वाचनको परिणामपछि नेपालको राजनीतिमा पनि त्यसले प्रभाव र केही दबाव दिन सक्छ भनेर आकलन गरिएको थियो। तर जस्तो खालको परिणामको चर्चा थियो त्यो आउन सकेन। अब सम्भावित आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मोदीको शपथ ग्रहण समारोहमा जाँदै हुनुहुन्छ, यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयवस्तुमा प्रवेश गर्छु। मलाई भारतको नेपाल सम्बन्धी नीतिमा तात्विक फरक आउँछ भन्ने लाग्दैन, किनभने प्रधानमन्त्री उहीँ नै हो, नरेन्द्र मोदीज्यू। उहाँका एलायन्सहरू पनि उनी नै हुन्। फरक यति हो, हिजो उहाँको पार्टीको एकल बहुमत थियो लोकसभामा, अहिले उहाँले अरू पार्टीहरूको सहारा लिएर एनडिएको बलमा चाहिँ सरकार बनाउनुपर्ने परिस्थिति निर्माण भएको छ। भारतीय जनता पार्टी बहुमत प्राप्त गर्नबाट चुकेको स्थिति छ। प्रधानमन्त्री उही, एलायन्स उही भएको कारणले नीतिहरूमा तात्विक रूपमा ठुलो परिवर्तन आउँदैन, त्यसमा तात्विक फरक आउँदैन। फरक यति मात्रै आउन सक्छ, म के अनुमान गर्न सक्छु भनेदेखि, घरभित्र आफ्नो अवस्था एकदमै मजबुत हुँदा भारतीय सरकार, भारतीय प्रधानमन्त्रीको विदेश नीतिमा जुन एसर्टिभनेस, ठ्याक्कै आक्रामकता त नभनौँ तर सक्रियता, कतिपय मामलामा अलि बढी चासो, हस्तक्षेप पनि कतिपय मामलामा गर्ने जुन सुविधा थियो, उहाँको बढी समय चाहिँ आफ्नो आन्तरिक राजनीतिमा, त्यसको समन्वयमा, त्यसको सन्तुलनमा बढी बित्ने देखिन्छ। उहाँले जुन शक्तिहरूको सहारा लिनुभएको छ, नीतिश कुमारहरू, चन्द्रबाबु नायडूहरू, अब खास गरेर नीतिश कुमार त दल परिवर्तनका निम्ति अब नामी नै हुनुहुन्छ, होइन? यसमा उहाँले यति धेरै परिवर्तन गर्नुभएको छ, त्यसले दल परिवर्तन, सत्ता परिवर्तन उहाँको त्यो चाहिँ स्थिति देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ कतिपय मानिसहरू चाहिँ हाउस अर्डरमा राखिराख्नु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि जोडेर एक थरी मान्छेले त्यो खालको टिप्पणी र विश्लेषण पनि गरे, ठिक हो।
त्यसो भएकोनाले चाहिँ आफ्नो घरभित्रको राजनीतिमा नरेन्द्र मोदीजीलाई बढी उल्झन हुने देख्छु मैले आउने पाँच वर्ष यो लोकसभाको निर्वाचनको निर्वाचनपछि कतिपय मान्छेहरूले यो एनडिएको सरकार पाँचै वर्ष जान्छ कि जाँदैन भन्ने पनि आकलन गर्छन्। खैर त्यो भारतको आन्तरिक राजनीतिको कुरा हो, त्यसमा धेरै नअल्म लिउँ। जहाँसम्म नेपाल नीतिको कुरा हो, आन्तरिक उल्झनले गर्दा नेपाल या दक्षिण एसियाका अरू छिमेकी मुलुकहरू या विश्व राजनीतिमै पनि उहाँले चाहिँ जति ढुक्कसँग हिजो आफ्ना एजेन्डाहरूलाई अगाडि बढाउन सुविधा थियो, सायद त्यो सुविधा अलिकति कटौती होला। उहाँ चाहिँ आन्तरिक राजनीतिमा उहाँले बढी ध्यान दिनुपर्ने स्थिति होला। दोस्रो, प्रतिपक्ष अब सशक्तै ढङ्गले उदाएको छ, 234-235 सिटसहित होइन प्रतिपक्षी गठबन्धन, त्यो गठबन्धन इन्डियाको गठबन्धन बलियो रूपमा बलियो छ, र त्यो चाहिँ ठुलै सङ्ख्या हो पार्लियामेन्टमा, जसले 40% हाराहारीको, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई सबै कुराहरू आफूले सोचे जस्तो गरिकन लैजान सजिलो छैन। दुई कार्यकाल जसरी उहाँले चलाउनु भएको थियो त्यो खालको अवसर चाहिँ उहाँलाई अब छैन, त्यस्तो देखिँदैन। त्यसले गर्दाखेरि कतिपय कुराहरूमा नेपाललाई सजिलो हुनसक्छ, उहाँलाई उहाँको जुन ढङ्गको नेपालप्रतिको नीतिमा आफूले गएको केही वर्ष यतापट्टि जस्तो खालको एउटा देखेका थियौँ त्यसमा कतिपय मामलामा कम्प्रोमाइज गर्नुपर्ने, केही कुराहरूमा लचिलो हुनुपर्ने स्थिति आउन सक्छ। यो परिवर्तित परिस्थितिलाई नेपालले सूक्ष्म ढङ्गले निहाल्नुपर्छ र चाहिँ त्यसको लाभ उठाउन नेपालको राष्ट्रिय हितलाई दृढतापूर्वक संवादको टेबलमा पुर्याउन र नेपालको राष्ट्रिय हित हुने गरी नयाँ ढङ्गको समझदारी बनाएर अगाडि बढ्नका निम्ति यो चाहिँ समयलाई सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि बिजेपी गठबन्धनको खस्किदो मत र त्यसपछि नेपालले नेपालको लागि यो सुखदको रूपमा पनि लिन सकिन्छ? होइन, सुख दुःख त केही नभनौँ, किनभने मैले हेर्दा जस्तो विगतमा हामीले जस्ता कङ्ग्रेस आएको गठबन्धन, कङ्ग्रेस आएको एकल सरकार पनि नेपालले देखेकै हो, कङ्ग्रेसले गठबन्धन बनाएर चलेको सरकार पनि हामीले देखेकै हौँ होइन, र बिजेपीको गठबन्धन सरकार र बिजेपीको एकल सरकार, यी सबै खालका कुराहरूमा हेर्दा भारतीय सत्ता र संस्थापनमा नेपालप्रतिको दृष्टिकोणमा धेरै उदारता छैन, टु बी फ्र्याङ्क होइन। नेपाल अब आइके गुजराल खासै उदार छैन, आइके गुजराल प्रधानमन्त्री हुँदा उहाँले जुन एउटा डक्ट्रिन अगाडि सार्नुभयो, जसलाई आइ डक्ट्रिन के अरे गुजराल डक्ट्रिन पनि भनियो, त्यसमा उहाँको मान्यता के थियो भन्दाखेरि भारत आफैमा ठुलो छ, भारत ठुलो देशले आफ्ना ससाना छिमेकी देशहरूसँग रेसिप्रोकल हिसाबले हामीले जति सहयोग गर्छौँ त्यति नै सहयोगको अपेक्षा, यो ढङ्गको व्यवहार गर्नु हुँदैन, हामी बढी उदार हुनुपर्छ, हाम्रो साथी बढी फराकिलो हुनुपर्छ भन्ने मान्यता आइके गुजरालले राख्नु भएको थियो। त्यो डक्ट्रिन ठिक ढङ्गले अगाडि बढ्न पाएको भए, त्यही पोलिसीमा भारतका पछिका सरकारहरू चल्न पाएको भएदेखि चाहिँ सायद नेपालसँग, श्रीलङ्कासँग, अझै पछिल्लो समय त बङ्गलादेशसँग, पाकिस्तानसँग त एउटा इतिहासकै कुरा हो, पछिल्लो समय अब मालदिप्ससँग हुँदै जाँदा केही केही मामलामा भुटानसँग पनि भारतका सम्बन्धहरूमा तपाईँ जुन एउटा घर्षण, जुन फ्रिक्सन देख्नुहुन्छ नि दक्षिण एसिया, दक्षिण एसियाभरिमै, यो चाहिँ सायद हुन्थेन होला। तर चाहे तपाईँ बिजेपीको सरकारको कुरा गर्नुहोस्, चाहे चाहिँ कङ्ग्रेस आएको सरकारको कुरा गर्नुहोस्, ओभरअल उहाँहरूको मानसिकता दक्षिण एसिया हाम्रो प्रभाव क्षेत्र हो र दक्षिण एसियाका छिमेकीहरूले चाहिँ हाम्रो नीतिसँग एलाइन भएर जानुपर्छ भन्ने खालको आग्रह राखिराख्नुभयो, र दक्षिण एसियाका छिमेकीहरूका संवेदनशीलतालाई, उहाँहरूको विकासका चाहनाहरूलाई, उहाँहरूका कठिनाइहरूलाई चाहिँ भारतको सरकारले बुझेको चाहिँ म पाउँदिनँ होइन। त्यसो भएर जुनसुकै सरकार आओस् एउटा नीति देखिन्छ, तात्विक रूपमा ठुलो फरक फरक नेपाल हेर्ने दृष्टिकोण उस्तै नै देखिन्छ। मात्रात्मक रूपमा कहिलेकाहीँ अब जस्तो कङ्ग्रेसको पालामा खास गरेर मनमोहन सिंह प्रधानमन्त्री हुनुहुँदाखेरि चाहिँ ठुलो ग्याप के भयो भन्दाखेरि उहाँहरूले नेपालसँगको सम्बन्ध चाहिँ सबै सुरक्षा निकाय, ब्युरोक्रेसी र गुप्तचर एजेन्सीहरूको हातमा छोडिदिनु भयो। नेपालमा द्वन्द थियो, त्यो द्वन्दको बहाना बनाएर त्यसलाई बिल्कुल सेक्युरिटीको आँखाले, नेपाल भारत सम्बन्धलाई चाहिँ सेक्युरिटी प्रसपेक्टिभले हेर्दाखेरि राजनीतिक दल, राजनीतिक नेतृत्वसँग संवादै भएन, उहाँहरू नेपाल भ्रमणमा पनि आउनु भएन, नेपाल सम्बन्धलाई कसले ह्यान्डल गर्यो त भन्दा रहले,
होइन आइबीले या चाहिँ कर्मचारीले यसरी हेरिदिँदाखेरि चाहिँ त्यो बढी जटिलता भयो. मोदीजी आउनुभएपछिको सकारात्मक कुरा के हो भनेदेखि उहाँ आफैले चार चार पटक नेपालको भ्रमण पनि गर्नुभयो, नेपालका नेताहरूसँग प्रत्यक्ष संवाद पनि गर्नुभयो र 2018-2020 नक्सा प्रकरणभन्दा अगाडिसम्म चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग राजनीतिक तहमा चाहिँ असाध्यै राम्रो संवाद पनि निर्माण भयो र त्यसको परिणाम खास गरेर केही महत्त्वपूर्ण विकास परियोजनाहरूमा जस्तो भूकम्पपछिको पुनर्निर्माणको काम फटाफट अगाडि बढ्यो. अब क्रस बोर्डर पेट्रोलियम पाइपलाइन 28 महिनामा तोकेको 18 महिनामा सम्पन्न भयो. अरू विभिन्न हुलाकी राजमार्गहरू लगायतका विकासका कामहरूले अलिकति गति लिए. तर जब फेरि नक्साको समस्या सीमाको समस्या आयो त्यसमा भारत सरकार उदार भएन, बरु कतिपय सन्दर्भमा एकदमै धेरै जटिलताहरू पनि उत्पन्न भयो. अथवा 2014 आउँदा उहाँले पार्लियामेन्ट संविधान सभालाई सम्बोधन गर्दा जुन एउटा बेग्लै उत्साह नेपाल भारत सम्बन्धमा देखा परेको थियो पछि नाकाबन्दीले ती सबै कुराहरूलाई चाहिँ जिरोमा पुर्याइदियो. भन्दाखेरि चाहिँ ओभरअल हेर्दा भारतको संस्थापन पक्षको नेपाल हेर्ने नीतिमा ठुलो परिवर्तन छैन. त्यसो भएर सरकार फेरिने बित्तिकै के नै ठुलो कुरा हुन्छ कि भन्ने ढङ्गले हामीले त्यो अपेक्षा गर्नुहुन्न. आफ्नो राष्ट्रिय स्ट्रेन्थ बलियो बनाउनुपर्छ, आफ्नो राष्ट्रिय हित के हुन् त्यो कुरामा पहिचान गर्नुपर्छ. आएका परिवर्तनहरूमा कहीँ कतै सूक्ष्म ढङ्गले अनुकूल बनाउन सकिन्छ कि भनेर हेर्नुपर्छ. त्यसो भएर बिजेपी बढ्नु या घट्नु, उसको सामर्थ्य बढ्नु या घट्नुसँग चाहिँ हामीले हाम्रा नीतिहरूलाई चाहिँ धेरै त्यसमा कुनै बदलाव ल्याउनु पर्ने जरुरी छैन. त्यति धेरै हामी आशावादी निराशावादी हुनुपर्ने अवस्था छ. हाम्रो आफ्ना एजेन्डाहरू छन्, ती थुप्रै कुराहरू पेन्डिङ छन्, त्यो पेन्डिङ एजेन्डामा उहाँ कति पोजिटिभ हुनुहुन्छ त्यो चाहिँ आगामी दिनले बताउला. तर त्यति हो मैले चाहिँ देखेको. हिजो घरलाई उहाँले चाहिँ घरतिरको चिन्ता धेरै थिएन किनभने प्रतिपक्ष साह्रै कमजोर थियो, सत्तामा एकल बहुमत थियो, एकल बहुमत हुँदाहुँदै पनि उहाँले एलायन्सका साथीहरूलाई लिनुभएको थियो र त्यसो गर्दा उहाँ चाहिँ बाहिर बढी एक्सपोज अन्तर्राष्ट्रिय क्षेत्रमा बढी उहाँको चाहिँ देखिन्थ्यो र दक्षिण एसियामा अलिक एक खालको दबदबापूर्ण नीति उहाँको देखिन्थ्यो. अब अहिलेको परिवर्तित परिस्थितिले उहाँलाई घरतिर ध्यान बढी केन्द्रित गर्नुपर्ने स्थिति बनाइदियो. मोदी ब्रान्डमा चाहिँ धक्का पुगेको जुन होइन उहाँले जे अपेक्षा गर्नुभएको थियो एक्जिट पोलर उहाँको नारा नै थियो अबकी बार 400 पार त्यो देखिएन. अब एनडिएको चाहिँ भनौँ न 300 हारारी भयो. त्यस पछाडि एक्लै 300 कटाउने बिजेपीको चाहिँ एक्लै 300 कटाउने उहाँहरूको लक्ष्य थियो, त्यो पुरा भएको देखिएन. केही महत्त्वपूर्ण कन्स्टिच्युएन्सी जस्तो एउटा इन्ट्रेस्टिङ कुरा छ अयोध्या. उहाँहरूले गएको 30 वर्षदेखि चाहिँ अयोध्या राम मन्दिरलाई मुख्य एउटा एजेन्डा बनाउनु भयो होइन. त्यत्रो तनाव भयो, अनेकौँ कुराहरू भए र यो वर्ष चाहिँ उहाँहरूले भगवान्लाई चाहिँ हामीले त्रिपालबाट घरमा लिएर आयौँ भन्ने साह्रै ठुलो एउटा त्यसलाई इस्यु एउटा प्रोपोगन्डा मुख्य प्रचारको विषय ब्रान्डिङ अयोध्या राजनीति. तर अब अयोध्याकै कन्स्टिच्युएन्सीमा उहाँहरूले सफलता प्राप्त गर्नु भएन भनेपछि कहीँ न कहीँ समस्याहरू त देखियो, आलोचना बढ्दै गएको देखिन्छ. मिडियाहरू यो बिचमा एकदमै दबिएर बसेका मिडियाहरू अलिकति क्रिटिकल हुन थालेका देखिन्छन्. विपक्षको मनोबल अलिकति उठेको देखिन्छ. अब यसले कस्तो हुन्छ भारतको राजनीति त्यो आगामी दिनमा हामीले हेर्नुपर्छ. हामी चाहिँ सदैव हामीले चाहिँ के गर्नु होइन, हामीले सदैव एउटा कामना गर्ने हो भारतको राजनीतिक भारतकोमा राजनीतिक स्थिरता होस्, भारत प्रगति हुँदै जाओस्, त्यो प्रगतिमा हामी खुसी छौँ होइन. भारतको प्रगतिमा कसैले नकारात्मक ढङ्गले सोच्नुपर्ने कारणै छैन. त्यो प्रगतिले नेपाललाई पनि एउटा अपर्च्युनिटी दिनसक्छ भन्ने कुरा हो. तर उहाँहरू चाहिँ देशभित्र प्रगति गरिरहँदा अथवा देशभित्रका समस्याहरूसँग जुझिरहँदाखेरि आफ्ना छिमेकीहरूका संवेदनशीलतालाई बुझ्ने, छिमेकीहरूका राष्ट्रिय हितलाई चाहिँ सम्मान गर्ने, छिमेकीहरूको सार्वभौम स्वतन्त्रता त्यस्तै भौगोलिक अखण्डता र उनीहरूको आफ्ना मुद्दाहरूको फैसला आफै गर्न पाउने आत्मनिर्णयको अधिकार माथि कहीँ कतै पनि दखल नदिने खालको कुरामा भारत सरकार चाहिँ जति बढी उदार हुन सक्यो दक्षिण एसियामा भारतको सम्बन्ध त्यति राम्रो हुन्छ. प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा जुन सहभागिता हुँदैछ के आशंका मेटाउने अवसर रहन सक्छ? अब यो त धेरै हदसम्म चाहिँ औपचारिकता हो, फर्मालिटी हो, कर्सी हो होइन. यद्यपि अब
उहाँहरूले छिमेकीहरूलाई बोलाउनु भयो, राम्रो कुरा हो। नेपालको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, राम्रो कुरा हो। अहिले जाँदा नेपालमा राजनीतिक रूपमा केही परिवर्तनहरू भएका छन्, समीकरण बदलिएको छ, त्यो बदलिएको समीकरण सहितको सरकारका पोलिसीहरू यी हुन्, भारतसँगका हाम्रा अपेक्षाहरू यी हुन्, भारतसँग हामी यो ढङ्गले अगाडि बढ्न चाहन्छौँ भन्ने एउटा अवसर प्रधानमन्त्रीलाई प्राप्त भएको छ। मेरो आग्रह छ प्रधानमन्त्रीले त्यो कुराहरूलाई स्पष्ट ढङ्गले राखेर नयाँ ढङ्गले नेपाल भारत सम्बन्धलाई अगाडि बढाउने र विगतमा थातिरहेका र नेपालले अप्ठ्यारो भोगिरहेका, नेपाललाई असहज महसुस भइरहेका, बिजाइरहेका ती विषयहरूको समाधानका लागि चाहिँ उहाँहरूले प्रयत्न गर्नुहोस् भन्ने हाम्रो आग्रह छ। तर यो शपथ ग्रहणमा चाहिँ नेपाललाई भन्दा पनि बढी भारतीय महत्त्व चाहिँ बङ्गलादेशलाई दिएको भन्दा भारतीय सञ्चार माध्यममा ती खालका समाचार आइरहेछन्। अब यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने, म तपाईँले अन्तर्राष्ट्रिय रूपमा कति महत्त्व पाउनुहुन्छ भन्ने कुरा, त्यो देशको प्रोफाइललाई हामीले कति माथि बढाउन सकेका छौँ भन्ने कुरासँग चाहिँ धेरै हदसम्म धेरै फरक पार्छ। अब बङ्गलादेशले पछिल्लो समय आर्थिक रूपमा पनि धेरै बलियो हुँदै गएको छ, होइन? हुन त हामी दुवै, भारत पनि के अरे बङ्गलादेश पनि नेपाल पनि सन् 2026 अल्प विकसित अवस्थाबाट ग्रेजुएट हुँदैछौँ विकासशील देशको तहमा। तर पनि अब बङ्गलादेशको अर्थतन्त्र हाम्रो तुलनामा चाहिँ धेरै बलियो छ। गार्मेन्ट लगायतका अरू क्षेत्रहरूमा उहाँहरूले राम्रो प्रगति गरिरहनु भएको छ। अब खालको राजनीतिक स्थिरता छ, त्यो स्थिरता कस्तो हो त्यसमा छलफल गर्न सकिन्छ। तर अब लगातार तेस्रो चौथो कार्यकाल शेख हसिना प्रधानमन्त्री बनिरहेको, उहाँको अन्तर्राष्ट्रिय प्रोफाइल पनि बढिरहेको, होइन, लगातार 15-16 वर्षदेखि नेतृत्व 20 वर्षदेखि नेतृत्व गरिरहँदा त्यसले पार्ने प्रभाव त फरक परि नै हाल्छ। र देशको अर्थतन्त्र पनि बढ्दै गएको अवस्थाभित्र बङ्गलादेशले लाई बढी महत्त्व दिएको होला भारतले, एक। दोस्रो कुरा, केही केही कुरामा भारत र बङ्गलादेशका बिचमा खटपटहरू देखिन्छन्। दुईवटा कुराले, एउटा भारतले के 2-3 वर्ष अगाडि नागरिकता सम्बन्धी नयाँ ऐन ल्यायो, त्यहाँ मुस्लिमहरूप्रति जे खालको व्यवस्था गरियो त्यसले बङ्गलादेशको मुस्लिम कम्युनिटीमा चाहिँ काफी असन्तुष्टि त्यसले जन्मायो र बिचमा त एक खालको कूटनीतिक तनाव जस्तो पनि उत्पन्न भएको अवस्था थियो। अहिले तत्काल अलिकति समेटिए पनि कहीँ न कहीँ भारत र बङ्गलादेशको सम्बन्धमा मोदीजीको हिन्दुत्वको एजेन्डा र भारतमा रहेका अल्पसङ्ख्यक मुस्लिमहरूसँगको अब कहीँ न कहीँ बङ्गलादेशको सांस्कृतिक एउटा सम्बन्ध यसले केही केही कुराहरूमा अलिअलि प्रभाव पारेको देखिन्छ। दोस्रो कुरो, बङ्गलादेशले पछिल्लो समय चाहिँ समानान्तर ढङ्गले नै भारतसँग जस्तै चिनसँग पनि र अमेरिकासँग पनि सम्बन्धलाई बढाउँदै लगेको छ। चिनसँग बिआरआई परियोजना अन्तर्गत उसले केही महत्त्वपूर्ण परियोजनाहरू सम्पन्न गरेको छ, रासायनिक मल कारखाना होस् अथवा पद्मा नदीमाथिको ब्रिजको कुरा होस् या अरू विभिन्न कोही बिआरआई अन्तर्गत र कोही चिनिया ठेकेदारहरू मार्फत काम गराइरहेको छ। अब भारतलाई यस्ता कतिपय कुराहरू मन पर्दैन, उसको नेपालमा बाहिरबा विमानस्थल अथवा पोखरा विमानस्थलप्रतिको दृष्टिकोण हेरेरै थाहा हुन्छ कि, तर पनि अब बङ्गलादेशले त्यो आँट चाहिँ गर्दै आफ्नो स्वतन्त्र नीति अवलम्बन गर्दै अगाडि बढेको देखिन्छ। यस्ता केही कुराहरू बङ्गलादेशी मोडल हामीले गर्नुपर्छ, गर्नुपर्ने नै त्यही हो कि सक्दैनौँ, होइन, गर्नु नै पर्छ, त्यही त हो हामीले गर्नुको चासोको, होइन, गर्नु खोजेकै गर्नुपर्ने नै त्यही हो। हाम्रा निम्ति पहिलो कुरा, हाम्रा निम्ति कुनै शत्रु देश छैनन्, होइन, भारत हाम्रो शत्रु होइन, अमेरिका हाम्रो शत्रु होइन, चिन हाम्रो शत्रु होइन, हाम्रा सबै मित्रहरू हुन्। उनीहरूसँग इस्युहरूमा हाम्रा छलफलहरू छन्, भारतसँग सीमाको इस्यु छ, व्यापार घाटाको इस्यु छ, एकतर्फी ढङ्गले बनाइएका बाँधहरूका कारणले तराईमा डुबान हुने इस्यु छ, अरू अरू इस्युहरू छन्, तर भारत हाम्रो मित्र देश हो। सीमाका समस्या, अब अमेरिकाको ग्लोबल एजेन्डासँग उसका कतिपय कुराहरूसँग हामी सहमत छैनौँ, उसले इजरायललाई जसरी ब्याकिङ गरेर अहिले पालेस्टाइनमाथि नरसंहार भइरहेको छ, अरू विभिन्न देशहरूमा पनि उसको जुन खालको हस्तक्षेपकारी नीति छ त्यसमा हामी सहमत छैनौँ। तर नेपाल र अमेरिकाको द्विपक्षीय सम्बन्धको कुरा गर्नुहुन्छ भने समस्या केही पनि छैन, चिन सदैव नेपालको एउटा मित्र राष्ट्र रहँदै आएको छ। हामीले नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर नेपाललाई फाइदा हुने चाहिँ सहयोग
साझेदारी भारतसँग पनि गर्नुपर्छ, अमेरिकासँग पनि गर्नुपर्छ, चिनसँग पनि गर्नुपर्छ, त्यो कुशलता नेपालको चाहिँ सरकारले देखाउन सक्नुपर्छ। बङ्गलादेशले पछिल्लो समय त्यो गर्दै गएको देखिन्छ र त्यसले उसलाई लाभ पनि भइरहेको स्थिति छ, उसको स्ट्रेन्थ उसको सामर्थ्य बढ्दै गएको देखिन्छ। अब यो ब्याकग्राउन्डमा होला भारतीय प्रधानमन्त्रीलाई नरेन्द्र मोदीजीले बढी महत्त्व दिनुभएको, त्यो त उहाँहरूले जान्ने कुरा हो। अब हामीले अन्तर्राष्ट्रिय रूपमा बढी महत्त्व पाउने हो भने चाहिँ हामीले हाम्रो आन्तरिक सामर्थ्यलाई बढाउनुपर्छ, आफ्नो राजनीतिक स्थिरतालाई कायम गर्नुपर्छ। हामी कुन बाटोमा हिँड्न खोजेको भन्ने कुरामा हामी आफै पनि एकदमै प्रष्ट हुनुपर्छ, गजाङगुजुङ चाहिँ अलमल गर्नु हुँदैन। अब तिन तिन महिनामा, छ छ महिनामा, वर्ष वर्ष दिनमा सरकारहरू फेरिँदै गए, समीकरणहरू बदलिँदै गए भनेदेखि त्यो अस्थिरताको प्रभाव त सबभन्दा बढी पर्छ दुईवटा क्षेत्रमा, एउटा बाह्य सम्बन्धमा, बाह्य क्षेत्रमा, र दोस्रो चाहिँ मुलुकको विकास निर्माण र त्यसको चाहिँ डेलिभरीमा यसको सबभन्दा ठुलो असर पर्छ, जुन हामी भुक्तभोगी रहँदै आएका छौँ। हाम्रो चेत चाहिँ कहिले खुल्ला? मानिसको चासोको प्रश्न यो, यति सान्दर्भिक सवाल उठ्यो कि यही चाहिएको छ यो 3 करोड नेपाली जनतालाई। अब चेत त यस्तो छ, सम्मान होस्, अब कस्तो छ भन्नुहुन्छ, विकास होस्, समृद्धि होस्। अब कस्तो छ भन्नुहुन्छ भने नेपाली जनताकै इच्छा भन्नु पर्यो, होइन? अब हिजोको पार्लियामेन्टमा 7 दलहरू थिए, अहिले बढेर 12 दल पुगेका छन्। 32 सिटसहितको पार्टी लगातार सत्तामा छ, कहिले कोसँग समीकरण गरेर कहिले कोसँग समीकरण गरेर। अब 21 सिटको दलको नेतालाई प्रधानमन्त्रीको प्रस्ताव पुग्छ, 12 र 10 सिटका चाहिँ नेताहरू प्रधानमन्त्री बन्न पाइन्छ भनेर घरि यता घरि उता उहाँहरू समीकरण परिवर्तनमा कुद्या कुदै हुनुहुन्छ, त्यस्तो देखिन्छ। मधेस प्रदेशमा जनमतको यो खालको एउटा स्थिति छ। भनिसकेपछि अब दोष दलहरूलाई मात्रै पनि भएन, जनताहरूले नै यसरी छरेर भोटहरू दिनुभयो कि त्यसले स्थिरता सिर्जना हुन त असाध्यै गाह्रो छ। एक दोस्रो दुर्भाग्यवश भन्नुपर्छ, हामी कहाँ पछिल्लो समय मूल्यको राजनीति एकदमै त्यसमा गिरावट आएको छ, बस सत्ता अन्तिम सत्य र त्यही कुराका निम्ति चाहिँ होइन भने हिजो कङ्ग्रेस र माओवादी गठबन्धनको पछाडि उहाँहरूको आइडियोलोजी मिल्छ कि, उहाँको ब्याकग्राउन्ड मिल्छ कि, जस्टिफाई गर्न त जे गरिदिए पनि भयो। अब गिरिजाप्रसाद कोइराला र प्रचण्डले चाहिँ विस्तृत शान्ति सम्झौतामा हामीले हस्ताक्षर गरेका हौँ, त्यसो भएको हुनाले शान्ति प्रक्रिया निष्कर्ष भन्न मिल्ला, होइन माओवादीहरूले भन्नका नि त्यो भन्न मिल्ला भनिएको होला, होइन? तर के आइडियोलोजिकल पोलिटिकल केही कतै ती कुराहरू मिल्छन् मिल्दैनन् नि, तर पनि अपटक पटक गठबन्धनहरू बने, त्यस कारणले गर्दाखेरि चाहिँ मूल्यको राजनीतिमा आएको गिरावट र जनता स्वयमै पनि अब कहिलेकाहीँ एकदमै हावाको पछाडि बग्दिने, होइन? राजनीति भनेको 2 दिनको घाम छायो, निराशाको पछाडि दौडे कि नेपाली जनता हावाको पछाडि दौडे। अब जनतामा निराशा थियो, त्यो निराशालाई अझै पनि छ, निराशालाई अब केही दलहरूले केही नेताहरूले बजाउन सफल हुनुभयो, होइन? अब यसरी बजाउनु भयो कि तालुखोलीहरूलाई पनि उहाँहरूले काइँयो बेच्न सफल हुनुभयो, होइन? त्यो त विज्ञापनको ब्रान्डिङको उहाँहरूको कुशलताको कुरा भन्नु पर्ला। त्यो त अहिलेको नेपाली जनतामा एक खालको असन्तुष्टि थियो, त्यो असन्तुष्टिलाई चाहिँ कतिपय दलहरूले पुराना दलहरूको असफलताको रूपमा चित्रित गर्दै केही दलहरू आए, गणतन्त्रको असफलताको रूपमा चित्रित गर्दै केही पार्टीहरू आए, होइन? अब यो अब नागरिक सचेत नहुँदा, नागरिकले ऐन मौकामा अब आखिर 5 वर्षमा एकचोटि आउने त्यो अवसरमा तपाईँले आफ्नो सार्वभौम सत्ता लिखित गरेर प्रतिनिधिहरूको हातमा थमाइदिने हो नि त। बाँकी 5 वर्ष त तपाईँको तर्फबाट हुने सार्वभौम सत्ताको प्रयोग त संसदले गर्छ। त्यो बेलामा सचेत नभइदिँदाको परिणाम हाम्रो संसदीय संरचना नै यस्तो बन्यो कि यसबाट तपाईँले धेरै बलियो स्थिरताको माग गर्न सक्नु। त्यसकारण आज तपाईँहरू 2 पार्टी सिस्टम भन्दै हुन्छ, होइन? अब मुलुकलाई चाहिएको त त्यही हो। म अर्को कारण देख्छु, किन म के ठान्छु भनेदेखि पार्टीहरू कहिलेकाहीँ केही लोकल एजेन्डाहरू पनि हुन्छन्, तर पार्टीहरू भनेको मूलतः
आइडियोलोजीको आधारमा चल्छन्, संसारमा विचारका आधारमा. संसारमा चलिरहेको चाहिँ आइडियोलोजी भनेका मूलत दुईटा हुन्. एउटा मध्यरेखाबाट थोरै वामपन्थी जसले सुधारको परिवर्तनको एउटा चाहिँ सामाजिक रूपान्तरणको कुरा गर्छ, अर्को मध्यबिन्दुदेखि अलिकति दाहिनेपट्टिको जसले चाहिँ यथास्थितिको यो धेरै कुराहरू परिवर्तन गर्नुहुन्न, जे छ त्यसलाई चाहिँ कायम गर्नुपर्छ, सानातिना फिक्सहरू गर्दै जाने कुरा एउटा हो, तर पुरानो व्यवस्थालाई सिस्टमलाई कायमै राख्नुपर्छ भन्ने मूलत संसारभर. अमेरिकामा हेर्नुहोस् त्यहाँको रिपब्लिकन जसलाई जिओपी भनिन्छ उसको र डेमोक्रेटिकको यही ढङ्गले बाँडिएको हुन्छ. बेलायतमा हेर्नुहोस् कन्जर्भेटिभ र लेबर त्यही ढङ्गमा बाँडिएका छन्. भारतमा बिजेपी र कङ्ग्रेस अथवा अरू लेफ्ट पार्टीहरू मूलत आइडियोलोजिकलमै बाँडिएका छन् भने नेपालमा बाह्रवटा पार्टीहरू, बाह्रवटा आइडियोलोजी त छैनन्, आफ्नो पार्टीलाई देखाउनका निम्ति एउटा सिद्धान्तको आवरण एउटा लेपन लगाउनु एउटा कुरा हो. तर खासमा भन्ने यदि तपाईँ यदि लेफ्ट हो भने लेफ्टहरू एक ठाउँमा हुनु नहुनुपर्ने कुनै कारणै छैन एक ठाउँमा. अब लिबरल डेमोक्रेसी भन्ने जसलाई हामी अलिकति राइटिस्ट भन्छौँ उहाँहरू लिबरल डेमोक्रेसी जसले अब मूलत संसदीय व्यवस्था सबै कुरा बजारले तय गर्छ, राज्यले चाहिँ उद्योग धन्दा कल कारखाना आदि इत्यादि केही खोल्नुहुन्न, पुँजीपतिहरूलाई खुला छुट दिनुपर्छ, उनीहरूले नै रोजगारी सिर्जना गर्छन् आदि इत्यादि भन्ने त्यो नेओ लिबरल सोच राख्नेहरू एक ठाउँमा निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ भन्ने अब प्रोत्साहन त सबैले गर्नुपर्छ भन्छन्, सबै निजी क्षेत्रलाई छोडिदिनुपर्छ भन्छन्. प्रोत्साहनको कुरा होइन, निजी क्षेत्रलाई सबै बजारलाई सबै कुरा छोडिदिनुपर्छ भन्ने यो नियो लिबरल आइडिया र अनि चाहिँ लेफ्ट सोसलिस्ट सोसलिस्ट ओरिएन्टेड आइडिया जसले डेमोक्रेसीमा जस्टिस पनि चाहिन्छ न्याय चाहिन्छ भन्छ, मूलत आइडियोलोजी त यही हो नि त. अब त्यसमा अलिकति फारतिर जाने हो भनेदेखि अब राप्रपावाला जसले राजा फर्काउनुपर्छ हिन्दू राज्य हुनुपर्छ भन्छ र त्यसलाई एउटा आइडियोलोजी मान्नुहोस्, यद्यपि त्यो डेट एक्सपायर त्यो चाहिँ आउटडेटेड समय सान्दर्भिक नभएको विचार हो, तैपनि त्यो पनि एउटा विचार भन्नु भने एउटा ठाउँमा त्यो पनि उभिन सक्ला. भनिसकेपछि यसबाहेक त तपाईँसँग चाहिँ पार्टीहरू अलग हुनुपर्ने, अलग अलग पार्टीहरू खोल्नुपर्ने के जगमा कुन स्पेसमा ठाउँ लिनका निम्ति, किन राजनीतिमा राजनीतिलाई तपाईँले एउटा वृत्त बनाएर हेर्नुभयो भनेदेखि कुन स्पेस लिनका निम्ति हो त ती पार्टीहरू, तर त्यो आफ्नो स्पेस पनि चिनेको छैन, आफ्नो आइडियोलोजी पनि चिनेको छैन, गन्तव्य पनि चिनेको छैन, यताबाट उता उताबाट उता कुदिरहेको छ. यो स्थितिभित्र अब यसको अन्त्य हुन्छ, अब दुईवटा कुरा गऱ्यो भने हुन्छ. एउटा प्रि इलेक्सन अलायन्स जुन अभ्यास रह्यो त्यो वास्तवमा भन्नु चाहिँ एकदमै गलत कुरा हो जस्तो मलाई लाग्छ, किनभने चुनाव भनेको आफ्ना विचार बोकेर जनताको बिचमा जाने हो नम्बर एक. दोस्रो आफ्नो पार्टीको आफ्नो विचारको लोकप्रियताको मापन गर्ने ठाउँ पनि हो. विचारै नभएपछि त जोसँग पनि मिल्छ. अब जोसँग पनि मिलिसकेपछि के हुन्छ भने जस्तो भन्नु उदाहरणको निम्ति अस्ति छ दलको गठबन्धन बनाउनु हो, काङ्ग्रेस माओवादी सहित अब बाबुरामजीले माओवादीको झन्डा चुनाव चिन्हमै चुनाव लड्नुभयो, तर छवटा दलहरू थिए. त्यो दलमा संहिता खारेज हुनुपर्छ, संहिताले देश टुक्र्याउनुपर्छ भन्ने चन्द्रबहादुरजी पनि हुनुहुन्थ्यो. यो सात प्रदेश हुँदै भएन, जात जातको नाममा राज्य बनाउनुपर्छ, मधेसमा चाहिँ दुई प्रदेश बनाउनुपर्छ भन्ने खालको अथवा संहिताको सीमा बदल्नुपर्छ भन्ने जस्ता पार्टीहरू पनि थिए. भनिसकेपछि जनताले के देखेर संहिता खारेज गर्नुपर्छ भन्ने मतमा भोट हाल्ने हो कि सात प्रदेशलाई अझ बढाएर 11-12 पुर्याउनुपर्छ भन्नेहरूलाई भोट हाल्ने हो, कुनै केही क्लियरिटी भयो त भएन, सत्ताको लागि भोट हाल्ने हो बस. त्यो स्थिति हुँदाखेरि वास्तवमा दलहरूलाई पनि स्वयं एउटा खालको घाटा भयो. एकैछिन है त, घाटा भयो. कस्तो देखिन्छ भने तपाईँले यदि हामी एक्लै एक्लै चुनाव लडेको भए के हुन्थ्यो भन्दा तपाईँले समानुपातिको ट्रेन्ड हेर्नुभयो भने र समानुपातिमा कहिलेकाहीँ व्यक्ति उम्मेदवारको पनि अलिकति पर्फर्मेन्समा फरक पर्दो हो, त्यसले 10% मार्जिन राख्नुहोस् तलमाथि होला. नभएदेखि चाहिँ यदि तपाईँले 165 निर्वाचन क्षेत्रको समानुपातिको मतको चाहिँ हिसाब गर्नुहुन्छ भनेदेखि यदि एक्लै एक्लै चुनाव लडेको भए 73-74 ठाउँमा नेकपा एमाले चुनाव जित्ने थियो, त्यस्तै त्यस्तै हारारीमा काङ्ग्रेसले चुनाव जित्ने थियो, निकै कम सङ्ख्यामा माओवादी या अरू पार्टीहरू आउने थिए, एक्लै एक्लै लडेको भएदेखि एउटा तस्विर आउँथ्यो. अब एक्लै एक्लै नलड्दाको परिणाम के भयो त भन्दाखेरि यो स्थिति स्थिति भयो. त्यसो भएको हुनाले म चाहिँ चुनावभन्दा अगाडि हुने अलायन्स उचित छैन एक,
दोस्रो यदि तपाईले अलायन्स गर्नुभयो चुनाव अगाडि अलायन्स भन्यो भने कम्तीमा पाँच वर्ष त्यो कुरा चल्छ भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो तर चलेन 74 सालमा एमाले र माओवादी तालमेल गरेर हामी चुनावमा गयौँ एकता पनि गऱ्यौँ तिन वर्षपछि त्यो टुट्यो अस्ति छ दल बनाएर चाहिँ प्रचण्डले कङ्ग्रेस माओवादीहरू उहाँहरू चुनाव लड्नुभयो त्यो चाहिँ दुई महिनामै टुट्यो सुरुमा मङ्सिरमा चुनाव भयो पुसमा एक महिनामै भनौँ न पुसमा चाहिँ एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो त्यसको एक वर्षपछि फागुनमा आएर फेरि अर्को एलायन्स बन्यो भनेपछि चुनावको बेलामा यो एलायन्स हामीले चाहिँ पाँच वर्ष लैजान्छौँ बिस वर्ष लैजान्छौँ भनेका कुरा त कहीँ पनि ठिकेन नि त त्यो जनतालाई पनि धोका भयो अनि त्यसले सम्बन्धित पार्टीलाई पनि राम्रो गरे समय पनि बर्बाद भयो त्यसो भएको हुनाले पहिलो कुरा चाहिँ चुनाव एक्लै एक्लै लड्ने अब त्यसो गरेपछि पनि बहुमत आएन भनेदेखि त्यसपछि मिलेर सरकार बनाउनु त अब सरकार त बनाउनु परिहाल्यो यो हिजो एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्नु सही थियो भन्ने खालको अभिव्यक्ति दिनुभयो एमाले त्यसकारण जोगियो भन्नुभयो मान्छे यसरी आकलन गरे कि म प्रतिक्रिया हेरिरहेको छु कि अब सम्भावित मध्यावधि निर्वाचनको एकदम गलत तपाईँले त्यहाँको तपाईँहरू जस्तो मिडियाका साथीहरूले एउटा लाइनलाई हेरेर कुनै निष्कर्ष निकाल्नुहुन्न अहिलेको हाम्रो मिडियाको एउटा म कमजोरी के देख्छु भनेदेखि कुन कन्टेक्स्टमा भनिएको हो भन्ने कुरालाई चाहिँ यदि ध्यान दिइएन भने मिडियाको विश्वसनीयता कमजोर हुन्छ उसको प्रोफेसनलिजम कमजोर हुन्छ सन्दर्भ के थियो भन्दाखेरि हिजो हामीले एकता गऱ्यौँ पहिला चुनावी तालमेल गरेर चुनाव लड्यौँ त्यसपछि 75 जेठमा हामीले पार्टी एकता गऱ्यौँ पार्टी एकता गर्दाखेरि तिनवटा कुरालाई बेसिक एउटा आधार बनाइएको थियो एक हामीले दुईवटा पार्टीको स्ट्रेन्थलाई ध्यान दिएनौँ दुईवटा धार जोड्ने अर्थमा नभए एमाले झन्डै 32 लाख भोट पाएको थियो त्यति बेला माओवादीले करिब 13 लाख भोट पाएको थियो 32 र 13 पाएको त्यो सङ्ख्यालाई बिर्सेर बराबरीको आकारमा हामीले कमिटी बनायौँ र हुँदै जाँदा दुईवटा अध्यक्ष समेत राख्यौँ एक दोस्रो माओवादी साथीहरूलाई आशंका नहोस् भन्नका निम्ति बहुमतले पेल्छ कि भन्ने आशंका नहोस् भन्नका निम्ति हरेक कुरा सहमतिका आधारमा गरिनेछ भनेर भन्यौँ र तेस्रो सहमतिको आधारमा समानता जस्तै देखियो र तेस्रो चाहिँ यहाँसम्म कि महाधिवेशन समेत सहमतिका आधारमा गरिनेछ भनेर भन्यौँ त्यो उहाँहरूलाई एस्योर्ड गर्नको निम्ति गरिएको थियो तर पछि जब पार्टीभित्र कचिङ्गल सुरु भयो र तत्कालीन नेकपा माले एमालेभित्रका अन्तर्विरोधहरू माधव नेपालजीहरू जलनाथजीहरू वामदेवजीहरूका जे चाहिँ उहाँहरूका क्रियाकलापहरू थिए कि विगमन विरुद्धका त्यसलाई उपयोग गर्दै प्रचण्डले एउटा बहुमत बनाउनु भयो सचिवालयभित्र चारजना एकातिर पाँचजना एकातिर भयो र त्यही पाँचजनाको सङ्ख्याको बलमा क्रमशः पहिले पार्टी कब्जा गर्ने किनभने दुई पक्ष त्यो ढङ्गले मिल्दा बित्तिकै स्थायी कमिटीमा बहुमत होला केन्द्रीय कमिटीमा बहुमत होला अनि त्यसपछि संसदीय दलमा समेत गरेर एक किसिमले चाहिँ पार्टीलाई कब्जा गर्ने एउटा बाटोमा चाहिँ जब उहाँहरू जान थाल्नुभयो त्यो स्थितिभित्र त्यो घेरालाई तोड्नका निम्ति मैले चाहिँ प्रदेश विघटन गर्नु पर्यो उभिएर बहुमत यता छ भन्ने एउटा भनेर उहाँहरूले भन्नुभयो पछि अब सर्वोच्च अदालतले एउटा फैसला गरिदियो एउटा कुरा भयो यदि उहाँहरूको चल्थ्यो भने चाहिँ वास्तवमा नेकपा एमाले भन्ने कुराको अस्तित्व समाप्त नै हुने एउटा स्थिति थियो त्यो सन्दर्भलाई उहाँले भन्नुभयो नेकपा एमाले केपी ओली हजुर त्यो सन्दर्भलाई भन्नुभयो र त्यो घेरा हामीले जुन तोड्यौँ अप्रिय निर्णय हो त्यसलाई एकदमै राम्रो भन्ने कुरा होइन तर कहिलेकाहीँ तपाईँले बाध्यात्मक ढङ्गले त्यो घेरा तोडेर जानुपर्ने हुन्छ आफ्नो अस्तित्व रक्षा कुनै बत्याउरीको अहिले त त्यस्तो अहिलेको सन्दर्भसँग त्यो जोडिएकै छैन हिजोको एउटा इतिहासमा कसरी सङ्कटको बेलामा हामीले पार्टी जोगायौँ भनेर भनिएको सन्दर्भलाई तपाईँ मान्छेले के भनिरहेछन् भन्दाखेरि अलिकता तुसको राजनीति गर्ने होइन यस्तो यस्तो एकचोटि चाहिँ संसद विघटन गरेर त्यो स्थापित गर्न चाहन्छन् त्यो स्थापित त भइ नै सक्यो त सुन्नु न सुनिलजी स्थापित भएन र गएको 79 निर्वाचनको सबभन्दा ठुलो एजेन्डा के थियो भन्दा एमाले प्रतिगामी पार्टी र प्रतिगमनको सबभन्दा ठुलो चाहिँ के भन्दा जिम्मेवार केपी ओली प्रतिसभा विघटन गर्नु संसद विघटन गर्नु प्रतिगमन प्रतिगमनको चाहिँ मुख्य जिम्मेवार एमाले भनेर त्यही एजेन्डा होइन र राष्ट्रव्यापी रूपमा लगेको त्यही मुख्य एजेन्डा नै त्यही थियो तर त्यही एजेन्डाभित्र त्यत्रो प्रोपोगन्डाका बिचमा नेकपा एमाले नम्बर वान पार्टी भएर निस्केन र
समानुपातिक दलबाट हामी पहिलो दल बन्यो. केपी ओली सबभन्दा धेरै भोट पाएर करिब 53,000 भोट पाएर चाहिँ जापाबाट निर्वाचित होइन र त्यस भएर यो कुरा त प्रमाणित गर्नै परेन कि जनताले नै प्रमाणित गर्ने आशंका गरिरहनु पर्दैन. अहिले कुनै पनि त्यस्तो आशंका छैन. हामी यो सरकारलाई बाँकी अवधि 3.5 वर्ष पुरा टिकाउँछौँ. हाम्रो ध्यान 84 सालको निर्वाचनमा छ किनभने देशले धेरै दुःख पायो. 84 सकिएको छैन, सकिएकै छैन, 84 आएकै छैन, त सक्ने कुरै भएन. त्यस कारणले गर्दाखेरि चाहिँ हामी किनभने त्यो बहुमत नेकपा एमालेका लागि चाहिएको होइन. एमाले त प्रतिपक्षमा पनि हामी आफ्नो भूमिका गरि नै रहेका छौँ. तर देशले धेरै दुःख पायो. आज देशमा जे खालका समस्याहरू छन्, अर्थतन्त्रमा जुन शिथिलता छ, जनतामा जुन निराशा छ, बाह्य संकट जुन ढङ्गले बढेको छ, तपाईँ भर्खरै हामीले चाहिँ अब किन नेपालले प्राथमिकता पाएन भन्ने कुराहरू गरिरहेका छौँ. यी सबै कुराका पछाडि देशले ठिक लय समाउन नसकेको स्थिति हो. अहिले हामीले नयाँ समीकरण बनाएर अलिकति त्यो दिशातिर अगाडि बढाउन खोजेका छौँ. तर पनि आशा आउन सकिरहेको छैन निश्चय नै, किनभने यति धेरै व्यतिथिहरू सँगालिएका छन् यसबिचमा कि त्यो सफा गर्नका लागि तपाईँलाई लामो समय लाग्छ. भद्रगोल बनाइएको छ नि त. सक्छन् पुष्पकमल दाहाल प्रचण्डले? अब उहाँका निम्ति पनि सम्भवतः यो एउटा अन्तिम अवसर होला, किनभने उहाँले काफी प्रयोगहरू गर्नुभयो, अनेकौँ स्टेपहरू चाल्नुभयो. तर स्थिति के देखियो अहिले अब प्रचण्डको, यद्यपि उहाँ नेपाली राजनीतिमा अस्थिर नै पात्र हो, तर अब पछिल्लो समय हेर्दा उहाँले अलिकति जिम्मेवारपूर्ण ढङ्गले सोचिरहेको म देख्छु होइन. किनभने पार्टीको स्थिति तपाईँले हेर्नुभयो भने 64 सालको निर्वाचनमा उहाँहरूले 240 निर्वाचन क्षेत्रमध्ये 120 प्रत्यक्ष र जितेको पपुलर भोट चाहिँ 30% भोट पाउनु भएको थियो. छ वर्षपछि आउँदाखेरि 70 सालको चुनावमा 120 घटेर उहाँहरूको सिट प्रत्यक्षमा 26 र पपुलर भोट 15 झऱ्यो. 74 पपुलर भोट घटेर 13 भयो. अहिले पपुलर भोट छ 11 होइन. अर्थात् पार्टी निरन्तर साँगुरिँदै गएको अवस्था छ, निरन्तर खस्किँदै गएको. अब एक्लै प्रतिस्पर्धा गर्यो भने मरिच हुन्छ भन्छ, अनि त्यो रियालिटी नै हो. अब एउटा अभ्यास गर्नुभयो उहाँले नेपाली काङ्ग्रेससँग, हिजो पार्टी नै विभाजन गरेर नेपाली काङ्ग्रेससँग एकता गर्नुभयो, काङ्ग्रेसलाई केन्द्रमा ल्याउनुभयो, सारा गर्नुभयो. परिणाम के भयो त भन्दाखेरि हिजो एमालेसँग 74 सालमा तालमेल गर्दा माओवादीको भागमा सम्भवतः 57 निर्वाचन क्षेत्र परेको थियो होला जस्तो लाग्छ. 57 ठाउँमा उम्मेदवार उठाउँदाखेरि माओवादीले 36 ठाउँमा विजय हासिल गर्यो. करिब करिब 2/3 जस्तो सफलता प्राप्त हो. अहिले 6 दलको गठबन्धन थियो. माओवादीको भागमा 48 सिट परेको थियो. 48 सिटमा उहाँहरूले कति पाउनुभयो त भन्दा 18 सिट, 18 सिट झन्डै 1/3 मात्र. भनेपछि भोटको प्याटर्न हेर्दाखेरि काङ्ग्रेससँगको तालमेलले काङ्ग्रेसको मत माओवादीमा गएको देखिएन. कम्युनिस्टहरूलाई मत हाल्न काङ्ग्रेसहरू तयार तयार हुँदैन. यो स्थिति हेरिसकेपछि एक्लै पार्टी निरन्तर खस्किरहेको छ. जोसँग तालमेल गरेर अगाडि बढाउँला भनिएको थियो उसँगको तालमेल त कहीँ पनि परिणामदायी देखिएन. यो स्थिति छ. अब तेस्रोचोटि प्रधानमन्त्री हुनुभयो, अब इतिहासले के भनेर सम्झिन्छ त? 5 चोटि त शेरबहादुर पनि हुनुभयो नि त. तर शेरबहादुरजीको फाइल पल्टाइ पल्टाइ हेऱ्यो भने पनि शेरबहादुरजीको कार्यकालमा एउटा राम्रो काम मुलुकले के पायो भन्ने कुराको ठाउँ छैन. अब त्यसो भएर को कतिचोटि प्रधानमन्त्री भयो, कति वर्ष कति भोटो फटायो भन्ने कुराको त अर्थ हुँदो रहेछ. तर तपाईँले जस्तो 5 वर्षको सङ्केत गर्दै हुन्छ नि पुष्पकमल दाहाल प्रचण्डलाई, तपाईँहरू 5 वर्षको सङ्केत गर्दै हुन्छ, तर आशा चाहिँ 5 पनि हामीले देखिरहेको छैनौँ. त्यो पनि यो 5 नै बर्बाद त हुँदैन भनेर होइन. अब त्यहाँ अहिले अहिले बर्बाद हुन हामी किन दिनु हो? त्यहाँ नेकपा एमाले छ. हाम्रो तर्फबाट यद्यपि हामी आफै नेकपा एमाले आफै प्रधानमन्त्रीको जिम्मेवारीमा छैन, त्यसो हुँदा हामीले लबिङ गर्नु, कन्भिन्स गर्नु, भन्नु र उहाँ आफैले एक्जिक्युट गर्नुमा त फरक त पर्छ नै. 5 वर्ष छोड्नु खोजेको अहिले म त्यता जान चाहिँ मैले सरकारको एलायन्सको कुरा गर्दैछु. तर हामीले तलमाथि हुन दिने छैनौँ. हाम्रो तर्फबाट यति बेला नेकपा एमालेका सामु अर्को कुनै स्वार्थ छैन. त्यही भएर हामीले मान्छेहरूको त आशंका थियो नि त, मन्त्रालयको किचलोले सरकारै बन्दैन भन्ने थियो. कति हामीले होइन कति ठिक हामीले ल हामीले भन्यो तपाईँलाई जे जे लिनु छ लिनुहोस्, छोडेका भागहरू. किनभने देश एमाले होइन, देश बनाउने कुरा हो, जे गर्नुपर्ने हो त्यही गरेको हो. ठिक गरे ठिक गरे हो. किनभने पहिलो कुरा त
हामीले मन्त्रालयलाई नै अब्बल दुयम सिम चार भने जस्तो गरिकन बाँड्ने तरिकै गलत हो. मन्त्रालय यो मूलत प्रधानमन्त्रीको टिम हो होइन, कार्य विभाजन अनुसार विभिन्न मन्त्रीहरू आउने हो. हरेक मन्त्रालयको आफ्नो एउटा भूमिका हुन्छ. घरमा जसरी जगको भूमिका हुन्छ, गाह्रोको भूमिका हुन्छ, छानोको भूमिका हुन्छ, जालडोकाको भूमिका हुन्छ, ती सबै मिलेर नै घर बन्ने हो. मन्त्रालयहरू आफ्नो ठाउँमा सबै महत्त्वपूर्ण छन्. जनताको सेवा गर्नका निम्ति तपाईँहरूलाई चाहिँ एकदम धेरै बजेट हुने ऊर्जा या भौतिक पूर्वाधार मन्त्रालय चाहिन्छ भन्ने पनि छैन. एकदम तथाकथित शक्तिशाली भने नि अर्थ या गृह नै चाहिन्छ भन्ने छैन. जनताको सेवा चाहिन्छ भन्ने पनि छैन. जनताको सेवा गर्न तपाईँसँग हजारवटा बाटाहरू हुन्छन्, नम्बर एक. नम्बर दुई चाहिँ असाध्यै धेरै हो. राजनीति भनेकै सत्ताका लागि, सत्ता भनेकै के भन्दाखेरि मालदार मन्त्रालय र त्यहाँबाट दोहन गर्नका लागि भन्ने कुरालाई हामीले तोड्नै खोजेका हौँ, हामीले तोडेका छौँ. अब यति ठुलो सदा चाहिँ एमालेको भन्नु, किनभने देशको स्थिति, देशको स्थितिप्रति हामी असाध्यै धेरै चिन्तित भएर यो बाटोमा हामी हिँड्न खोजेका हौँ. अब यो कुरालाई प्रधानमन्त्रीले राम्रै बुझ्नुभएको छ होला भन्ने लाग्छ. त्यसो भएर प्रधानमन्त्रीजी सही ढङ्गले अगाडि बढ्नुहोस्, हाम्रो पुरा पुरो समर्थन साथ रहन्छ होइन. असाध्यै धेरै भयो सत्ताको खेल, मान्छेहरू असाध्यै धेरै निराश भए, वितृष्णा बढ्न थालेको स्थिति छ. यो कुरालाई ध्यानमा राखेर चाहिँ हामीले डेलिभरी दिनुपर्छ, डेलिभरी हामी दिन्छौँ. सक्छन् प्रचण्डले, सक्नुपर्छ, सक्नुपर्छ. हामीले फुल्ली त्यसमा चाहिँ त्यो ढङ्गको इन्भाइरोमेन्ट निर्माण गर्छौँ. तर सङ्केत देखिएको छैन. के बजेट आयो के आयो? तपाईँ आफै असन्तुष्ट हुनुहुन्छ? होइन, बजेटमा के कुराहरू जसरी परामर्श हुनुपर्थ्यो, के कुराहरू जे स्पिडका साथ, जस्तो अहिलेको समग्र पाटो भनेकै, यति बेलाको मुख्य एउटा लक्ष्य भनेकै समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने हो. राजनीतिक क्रान्तिहरू त हामीले पुरा गऱ्यौँ नि त. राजनीतिक क्रान्ति पुरा भइसकेपछि अबको कुरा भनेको त्यो क्रान्तिको जगमा एउटा समृद्ध जीवन जनतालाई दिने हो, डेलिभरी दिने बेला हो. त्यो लक्ष्यलाई ध्यानमा राखेर बजेट बनाउनु पर्ने सन्दर्भमा कतिपय कुराहरू कमी रहेका देखिन्छन्. तर पनि अब त्यो यो तहसम्मका कमी होइनन् कि त्यसलाई लिएर ठुलो मनमुटाव गर्नुपर्ने कुरा छैन. सच्याउने पार्टी अध्यक्ष केपी ओली असन्तुष्ट, होइन असन्तुष्टि असन्तुष्टि व्यक्त गरिसकेपछि यस अर्थमा भन्नुभयो कि सत्ता गठबन्धन सबभन्दा ठुलो होइन, सबभन्दा ठुलो त्यो केही हुँदैन, त्यसले केही पनि हुँदैन. तर चाहिँ के हो भन्दाखेरि ध्यान त दिनु पऱ्यो भने त प्रधानमन्त्रीले अथवा चाहिँ अर्थमन्त्रीजीले सदनको सबभन्दा ठुलो एउटा एलायन्सको चाहिँ हिस्सेदार पार्टीलाई पर्याप्त परामर्श नगर. वर्षमानको बजेट आयो भन्नुभयो, कतिपय सन्दर्भ मुलुकको बजेट आउनुपर्ने होइन, हो ठिक हो. त्यसो भएर त्यो परामर्श नगरिएको विषयलाई के विषयहरू महत्त्वपूर्ण कार्यक्रम छुटेका, केही विषयहरू नल्याउँदा पनि हुने विषयहरू आएको कुराप्रति हाम्रा टिप्पणीहरू त छन्. तर पनि मुख्य कुरा भनेको अहिले देशमा एउटा राजनीतिक स्थिरता दिने र जनतालाई थोरै भए पनि परिवर्तनको एउटा चाहिँ अनुभूति दिलाउने. अब राजनीति चाहिँ त्यो ढेकोमुनि खसेको, लेखमुनि गएको चाहिँ राजनीति अब बाटोमा आयो र यसले चाहिँ गति पक्रियो है भन्ने कुरा, सही दिशा लियो है भन्ने एउटा विश्वास जगाउने कुरा हो. हामी त्यस ढङ्गले अगाडि बढ्छौँ. यति धेरै एमाले प्रचण्डलाई विश्वास गरेको हो कि के गरेको? न मन्त्रालय बलियो लिन्छ, न कुनै चासो राख्छ, न नियुक्तिहरू अब भर्खरै अब राजदूतको नियुक्तिमा के गर्छ मान्छेहरू हेरिरहेछन्, के गरेको एमाले भन्छन् मान्छेहरू चाहिँ? होइन, मैले अघि नै भने यस प्रश्नको कि राजनीतिलाई खालि भागभण्डा त्यति मात्रै हो त? बिल्कुल कुनै होइन, अरू केही छैन. हाम्रा कुनै हाम्रा कुनै हिडन एजेन्डाहरू छैनन्. हामी प्रष्ट छौँ. देशले दुःख पाएको छ, देशको जिम्मेवारी सम्हालेका राजनीतिक दलहरूले त्यही जिम्मेवारी बोधका साथ काम गर्नुपर्छ. नेकपा एमाले त्यही जिम्मेवारी बोधका साथ काम गर्न, यदि सदाशयका साथ तपाईँले प्रधानमन्त्रीलाई ठाउँ दिएको भनेदेखि चाहिँ काम पनि हुनु पर्यो. बिल्कुल, र यो खालको निराशा पनि चिर्न सक्नु पर्यो. बिल्कुल, आम मानिसहरूमा यति धेरै निराशा छ, मैले तपाईँलाई भनिरहनु पर्दैन. सामाजिक सञ्जालमा बालेन शाहको एउटा स्टाटसले मुलुकमा चहल पलाउँछ. तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको वाकिफ छ. सामाजिक सञ्जाल तातेको तातै छ, सेलाएको छैन. होइन, अब अध्यक्षले कसैलाई लक्षित गरेर भन्नुभएको त म त्यस्तो देख्दिनँ. एउटा प्रवृत्तिको कुराहरू हुन्छ, राजनीतिमा चाहिँ कस्ता खालका प्रवृत्तिलाई बढावा दिने भन्ने कुराहरू हुन्छ, त्यो प्रवृत्तिलाई इङ्गित गर्नुभयो होला. हामी सबैले के हेर्नुपर्छ भने हामी संहिताको बिल्कुल नयाँ अभ्यासमा छौँ. हाम्रो संहिता भनेको तिनवटा संहिताका ढाँचाहरू आफैमा एकदमै टोटल आइसोलेटेड र स्वतन्त्र होइनन्. हाम्रो संहिताको ढाँचा भनेको सहकारी समन्वय र चाहिँ सहकार्यमाथि आधारित संहिता हो. त्यसो भएको हुनाले
स्थानीय तहले केही काम गर्दा जुन जुन ठाउँमा परामर्श गर्नुपर्ने हो, समन्वय गर्नुपर्ने हो, स्वीकृति लिनुपर्ने हो, त्यो ठाउँमा लिएर काम गर्नुपर्ने हुन्छ। आफ्नो क्षेत्रमा गर्नुपर्ने कामहरू धेरै छन् होइन, बजेट कति खर्च भइरहेको छ, पुँजीगत बजेट कति खर्च भयो, महानगरको डेलिभरी कति भइरहेको छ, आफ्ना आफ्ना कामहरूमा हेरौँ। नेपालको प्रवृत्ति कस्तो भयो भन्दाखेरि आफूले गर्नुपर्ने काम कर्तव्यप्रति ध्यान छैन, अरूलाई होचो देखाएर अरूलाई टिप्पणी गरेर चाहिँ आफू जस्टिफाई हुने, अनि समाज पनि कस्तो छ भने तपाईँले जति चर्को स्वरमा गाली गर्नुभयो भाइरल त भइन्छ नै नि त नेपालमा अहिले, समय नै भाइरल छ, कस्ता कस्ता पात्रहरू भाइरल हुनुभएको छ सामाजिक सञ्जालमा, टिकटकमा, केमा केमा तपाईँले देखिरहनु भएको छ। त्यसबाट मैले भाइरलको कुरालाई मैले ठुलो फेरि त हिजो पार्टी अध्यक्षले के प्रतिक्रिया दिनुभयो भन्दाखेरि भैँसीको जिउमा झिङ्गाले के गर्न सक्छ भनेर झिङ्गाको संज्ञा दिनुभयो बालनशाहलाई। अब एकचोटि तपाईँले कसरी भन्नुभयो यो बालनशाहलाई भन्नुभयो भनेर, यहीँनिर समस्या छ कि, समस्या के छ भने हामी प्रवृत्तिको कुरा गर्दैछौँ, पत्रकारको प्रश्नमा उहाँको त्यो खालको चाहिँ उहाँले के भन्नु जवाफ दिनुभएको थियो मैले त्यही सुने होइन, न केपी ओली र बालेन शाहको कुनै प्रतिस्पर्धा छ होइन, बालेन शाहको आफ्नो कामको क्षेत्र छ, त्यो क्षेत्रमा सफल असफल कति हुने हो त्यो उहाँको मूल्याङ्कन त्यहीँबाट हुने हो। केपी ओली प्रश्न उठान गऱ्यो भने केही दिन अगाडि सुमना श्रेष्ठलाई शिक्षा मन्त्री, त्यसभन्दा अगाडि रवि लामिछानेलाई, अहिले बालेन शाहलाई, केपी शर्मा ओली नयाँ भनिएका पात्रहरूमाथि किन आक्रमण, यो किन तुस पोख्दैछन्, अब यो चर्चाको विषय छ। तपाईँका प्रश्न कहाँनिर बाजिन्छन् भने नि, एकातिर सँगसँगै नेकपा एमालेमाथि लागेको चाहिँ टिप्पणी अहिले होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन यति धेरै संरक्षण गरिरहेछ आदि इत्यादि भन्ने कुरा थियो, र पछिल्लो समय त्यो फेरि टिप्पणीले होइन भन्ने खालको हो कि भन्ने परिरहेछ। त्यस्तो केही पनि छैन, मूल कुरा चाहिँ प्रवृत्तिको कुरा हो, राजनीति भनेको दुई दिनको रामसाया होइन, एकछिन चुनाव त जो कसैले पनि जित्छ, विभिन्न पात्रहरूले जितिरहेको हामी देख्छौँ, तर लङ टर्म उनीहरू टिकिरहन्छन् कि रहँदैनन् राजनीतिमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस भएर राजनीतिलाई चाहिँ परिपक्व बनाऊँ, जिम्मेवार बनाऊँ, जनताको सेवामा केन्द्रित बनाऊँ भन्ने मनसाय हो अध्यक्षको, त्यही अर्थ उहाँले भन्नुभएको। कुनै व्यक्तिप्रति के टिप्पणी गर्नु, जुन गिरिबन्धु टी स्टेटको विषयलाई चाहिँ 10,000 करोड त्यसपछि त्यो चाहिँ असाध्य गैर जिम्मेवारी, त्यसपछि त्यो चाहिँ परेको विषय असाध्य गैर जिम्मेवारीको लामो जेल यात्रा र त्यसपछि अब नयाँ शक्ति, खास नयाँ शक्ति भनेको छ उनले, फेरि अहिलेको संसद भएको मान्छेलाई चाहिँ यो पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि मलाई यसमा धेरै टिप्पणी गर्न छैन। प्रदीप गेवालले के भन्छ भन्ने कुरा चासोको विषय छ। यस्तो छ, पहिलो कुरा बालेन शाहजीको त्यो असाध्यै गैर जिम्मेवार चाहिँ टिप्पणी हो, खास गरेर जेल जीवनको बारेमा उहाँले जे टिप्पणी गर्नुभयो, हिजोको पुस्ताले 10-15 वर्ष 17 वर्ष 18 वर्षसम्म जेल चाहिँ भोग्न तयार नभएको भए, छातीमा गोली लाग्दा अया नभनिकन नेपाली क्रान्ति जिन्दाबाद भनेर झापाका सुखानीका चाहिँ योद्धाहरूले चाहिँ त्यसो त्यो बलिदान नदिएको भए, तर राजनीतिक तरिका तपाईँ उहाँको किन प्रवक्ता बन्नु र उहाँले भन्नुभएको त म आफै पढेको छु, त्यसमा व्याख्या नगर्नु न तपाईँले। त्यस कारणले गर्दाखेरि हिजोको त्यो बलिदानलाई जसरी उहाँले अवमूल्यन गर्नुभएको छ त्यो असाध्य गैर जिम्मेवार कुरा हो, उहाँलाई त्यसो गर्न सुहाउँदैन। इतिहासलाई भ्रसना गरेर, इतिहासलाई चाहिँ के भन्दाखेरि निषेध गरेर कोही पनि अगाडि बढ्दैन। आज उहाँले जे स्वतन्त्रताको उपयोग गरिरहनु भएको छ, आज महानगरको जुन एउटा नगरपिता भएर जुन काम गर्ने मौका पाइरहनु भएको छ, ती शहीदहरू, ती हिजोका आन्दोलनका चाहिँ सहयोद्धाहरू, नेताहरूको बलिदानको जगमै यो उभिएको छ। उहाँले त्यो इतिहास बिर्सिनुभयो भनेदेखि इतिहासले पनि उहाँलाई बिर्साउँछ, किनभने एकचोटिको निर्वाचन यो त रामसाया हो, आउँछ जान्छ, हामी हेरि नै रहेका छौँ, त्यो धेरै ठुलो कुरा भएन। एक दोस्रो, उहाँसँग प्रमाण छ भनेदेखि उसले प्रमाण पुर्याउने हो, जिम्मेवार बसेको मान्छेले चाहिँ के भन्दाखेरि फेसबुकमा लेखेर कमेन्ट गरेर होइन कि सम्बन्धित ठाउँ उहाँले उजुरी दिनु पऱ्यो, प्रमाणहरू पुर्याइदिनु पऱ्यो, जुटाउनु पऱ्यो। उहाँ सधैँ कस्तो भनेदेखि हावामा बग्नुभएको देखिन्छ उहाँको त्यो टिप्पणीमा, त्यसले हुन्छन् एक खालका समाजमा एक खालका मान्छेहरू, त्यसो जतिसुकै नेगेटिभ कुरा गरे पनि हाई गर्नेहरू, तर त्यस्ता बाहेक बहुसङ्ख्यक उसले चाहिँ त्यस्ता कुरालाई राम्रो पनि मान्दैनन् र त्यसले उहाँलाई कहीँ कतै पनि फाइदा पुर्याएको छैन। भ्यू बढाउने कुरा त केही ठुलो कुरा हो र मलाई लाग्छ, कमेन्ट लाइक सेयर त्यस्तो कुराहरू पनि अर्थ राख्दैन होइन। अहिले अब मलाई लाग्छ धेरै फलोवरहरू हुनुमध्ये
डाक्टर बाबुराम भट्टराई हुनुहोला, रविन्द्र मिश्रजीहरू हुनुहोला, उहाँ त स्कलित भइसक्नु भएको छ, अब उहाँहरूको राजनीतिक शक्ति त्यसले दिएको छ कि छैन भन्ने कुरा चाहिँ हुन्छ। त्यस भएर म त्यसलाई धेरै ठुलो कुरा ठान्दिनँ। उहाँ जस्तो जिम्मेवार मान्छेले इतिहासलाई जुन ढङ्गले नेगेटिभ ढङ्गले टिप्पणी गर्नुभयो त्यो सर्वथा अनुचित कुरा हो, सर्वथा अनुचित कुरा हो। उहाँले त्यो कुरालाई चाहिँ रियलाइज गर्नै पर्छ। पञ्चायत विरोधी, निरङ्कुश तन्त्र विरोधी, लोकतान्त्रिक आन्दोलनलाई चाहिँ भर्सना गर्ने त्यो चाहिँ के भन्दाखेरि त्यस्तो खालको नकारात्मक सोचबाट कसरी प्रेरित हुन मिल्छ उहाँ? संसदमा देखिएको छ, अब एक थरी मान्छेले भनिरहेछन् रविलाई एमाले बोक्ने, बालनलाई काङ्ग्रेसले बोक्ने। कहिले हामी कसैलाई बोक्दैनौँ, हामी एमालेलाई बोक्छौँ, नेपाली जनतालाई बोक्छौँ, नेपाल राष्ट्रलाई बोक्छौँ, हामी अरू कसैलाई बोक्दैनौँ। अब रविजीको बारेमा तपाईँले यदि त्यो भन्नुभएको भनेदेखि कङ्ग्रेसको रविजीप्रतिको विरोध राजनीतिक बायसमाथि आधारित थियो, किनभने 15 दिन अगाडि प्रधानमन्त्रीको निम्ति दौडेर गएर प्रस्ताव गर्ने पार्टी प्रधान अब उहाँले त्यो एलायन्समा बस्छु भनेको भएदेखि यी सबै विषयहरू उठ्नेवाला थिए र उठेन नि, किनभने त्योभन्दा अगाडि त फागुन 21 भन्दा अगाडि त कङ्ग्रेसै सरकार थियो त, प्रचण्ड रविजीलाई पाता फर्काएर बाँधेको भए त हुन्थ्यो त, सक्थ्यो गरेको भए हुन्थ्यो, कसले रोकेको थियो र? तर गर्नु भएन उहाँहरूले। जब चाहिँ के भन्दा आफ्नो एलायन्समा उहाँ आउन तयार हुनु भएन, त्यस पछाडि गरिएको राजनीतिक प्रतिशोधको कुरा हो त्यो। सहकारीको छानबिन हुनुपर्छ, सहकारीमा धेरै मान्छेहरू पीडित भएका छन्, मकै पोलेर जम्मा गरेको पैसा, चटपटे बेचेर जम्मा गरेको पैसा, गाउँमा कोदो गोडेर जम्मा गरेको पैसा, सहकारीमा जम्मा गरेका पैसाहरू केही भ्रष्टहरूले हिनामिना गरेका छन्, तिनीहरूलाई पाता फर्काएर बाँध्नुपर्ने जरुरी छ, त्यो चाहिँ गर्नु नै पर्ने काम छ। अहिले पार्लियामेन्टले त्यो कामको सुरुवात गरेको छ, राम्रो छ। तर यी यावत कुराहरूलाई झन्डै 34 अरब जति मोटामोटी सहकारीको रकम हिनामिना भएको देखिन्छ, होइन, ती सबै कुरा छोडेर अनि एकजना व्यक्तिको पछाडि लाग्ने भने सबै सहकारीको ठग रवि लामिछाने जस्तो गरिकन त्यो राजनीतिक पूर्वाग्रह थियो, त्यो पूर्वाग्रहलाई हामीले खण्डन गरेका हौँ। भोलि छानबिन गर्दै जाँदा रविजी गल्ती देखिनुभयो भने जुन औँला 20 लाख छ त्यही औँलो झर्छ नि त, त्यसमा किन कन्फ्युजन हुनु पर्छ? समितिले रविलाई घेराबन्दी घेरामा ल्याउँछ, सबैको अध्ययन गर्छ त, उसलाई टिओआरै दिएको छ त, 4 टिओआरभित्र ती सबै कुराहरू छन्। उसको पहिलो प्राथमिकता यसरी चाहिँ यो के अरे भनौँ न रकम हिनामिना भएका पीडितहरूको रकम कसरी फर्काउन सकिन्छ, दोषीहरूलाई कसरी कारवाही गर्न सकिन्छ, अब आइन्दा यस्तो नसहकारीको भन्नाका निम्ति त्यसको नियमनका व्यवस्थाहरू के हुन् भन्दै गएर चौथो टिओआरमा चाहिँ उहाँको बारेमा चर्चामा आएका र गोर्खा मिडियासँग जोडिएका कुराको पनि छानबिन गर्ने भनेको छ। छानबिन सबैको हुन्छ, सबैको छानबिन हुन्छ, सबैको छानबिन हुन्छ, जो दोषी हुन्छ न्याय पाउँछन्, न्याय दिलाउँछ। यद्यपि छानबिन समिति आफैले न्याय दिलाउने होइन, उसले सिफारिस गरिसकेपछि सरकारले राज्यले न्याय दिन्छ, दिलाउनुपर्छ। धेरै पीडित छन्, मान्छेहरूको ज्यान गइरहेछ, बिचली भाषा आम मानिसहरूलाई थाहा छ। अब हिजो फेरि गगन थापाले के भन्नुभयो भने हिजो अस्तिसम्म सहकारीको विषय थियो, अहिले एमाले चाहिँ अदालतलाई कब्जा गर्ने प्रयासमा छ भन्नु फेरि जसले जुन पार्टीले जुन नेता अदालतमा कब्जा गर्नु त्यसपछि मैले यो प्रश्न काङ्ग्रेसलाई कजाउने प्रश्न कुरा सुन्न नै परेन, कसौडीको एउटा भात एउटा सीता छामेपछि त भात कस्तो छ भन्ने थाहा भइहाल्छ। उहाँले के भन्न खोज्नु भएको बुझिहालियो, जुन पार्टीले आफूलाई चित्त नबुझेको एकजना प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव दर्ता गरेर 10 महिनासम्म चाहिँ त्यसमाथि छलफल पनि हुन नदिएर अलपत्र पारेर अदालतलाई चाहिँ के भन्दाखेरि एउटा इमोसनल ब्ल्याकमेलिङ गर्यो, आजसम्म चोलेन्द्र सञ्जय राणाले अहिलेसम्म चाहिँ आफ्नो ठाउँमा छ, जसले अरू विभिन्न चाहिँ सन्दर्भमा धम्काउने तर्साउने चाहिँ कामहरू गर्यो, त्यो पार्टीले चाहिँ एमाले अथवा वर्तमान सरकारलाई आरोप लगाउने भने चाहिँ वाहियात कुरा हो। हामी स्वतन्त्र न्यायालयको पक्षमा छौँ, न्यायालयले कैयौँ निर्णयहरू हाम्रो विपक्षमा गरेको छ। हिजो अब प्रधानमन्त्रीलाई दुवैचोटि त हाम्रो प्रधानमन्त्रीहरू होइन लाई उसले त बर्खास्तै गर्यो त, 51 सालमा 52 सालमा मनमोहनलाई गर्यो, तर कहिले पनि हामी के भन्दाखेरि स्वतन्त्र न्यायालयको विपक्षमा छैनौँ। भोल्टियरले भनेका चोलेन्द्रले तोकेरै शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाएकै हो नि, अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ भोल्टियरले भन्छन् तिम्रा भनाइसँग म असहमत छु,
तर तिमीले बोल्न पाउने अधिकारको लागि म जीवनभर लडिरहन्छु भने भन्ने त्यो भनाइलाई त्यो चाहिँ स्पिरिटलाई हामी सम्मान गर्छौँ। अदालतका कैयौँ निर्णयप्रति हाम्रा विमति होलान्, अदालत कैयौँ सन्दर्भमा अदालत जस्तो भएर चलेको देखिँदैन होइन, अब त्यसका विभिन्न कारणहरू होलान्, तर जस्तोसुकै भए पनि अदालतले फैसला गरेपछि मान्नु हरेक नागरिकको कर्तव्य हो, हामी मान्छौँ। त्यस भएर कङ्ग्रेस यति छिटो यति हडबडाएको त मैले किन हडबडाएको म देख्दिनँ। अस्ति फागुन 21 अचानक यो सत्ता समीकरण परिवर्तन भइसकेपछि चाहिँ कङ्ग्रेसमा बढ्दै नै व्यग्रता देखियो, त्यो पार्लियामेन्टमा पोखियो, अहिले नेताहरूको अभिव्यक्तिहरूमा त्यो देखिन्छ। अनेकौँ अनेकौँ ढङ्गले उहाँहरू जुन ढङ्गले बोलिरहनु भएको छ अलिकति संयम गुमाएको जस्तो देख्छु मैले कङ्ग्रेसलाई। कमसेकम एमालेबाट सिक्नुहोस् नेपाली कङ्ग्रेसले, अब यसपछि गिरीबन्धुको विषय पनि रहेछन् गर्नु नि त, हिजो गरे हुन्थ्यो, हामी त त्यही त भनिरहेछौँ होइन, अस्ति हामीले त्यही त भनिरहेछौँ, गिरुबन्धु खोल्नुहोस्, यति खोल्नुहोस्, त्यस पछाडि ओम्नी खोल्नुहोस्, वाइट बडी खोल्नुहोस्, सबै खोल्नुहोस्, निवास खोल्नुहोस्, सबै खोल्नुहोस्, कञ्चनपुर जग्गा प्लटिङ खोल्नुहोस्, अब गोटानी शरणार्थी खोल्नुहोस्, सबै सबै उहाँलाई जे जे खोल्नु, तर हामी के ढुक्क छौँ भने जतिवटा पोका जतिवटा बोरा जताबाट मुखतिरबाट खोले पनि फेनतिरबाट खोले पनि निस्किने भनेको कहीँ न कहीँ त्यहाँ नेपाली काङ्ग्रेसकै मान्छेहरू निस्किनु। सहकारीको बारेमा यत्रो धेरै हल्ला हल्ला गर्नुभयो, अस्ति एकजना मान्छे पक्रिए के लामा भन्ने मान्छे होइन भरे त उनी त नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि रहेछ, महासमिति उम्मेदवार रहेछन्, काङ्ग्रेसको चाहिँ उम्मेदवार रहेछन्, सिबी लामा हल्ला हल्ला यत्रो भयो, चुनावी प्रतिस्पर्धाका मान्छेहरू रहेछन्। सो त्यसले गर्दाखेरि हामीलाई केही पनि आपत्ति छैन, यदि हाम्रा मान्छेहरू कसैले गल्ती गरेका छन् भने हामी बिल्कुल संरक्षण गर्दैनौँ, जुन औँलामा विष लाग्छ त्यो औँला झर्छ। नेकपा एमाले गलत मान्छेहरूलाई संरक्षण फाइल चाहिँ खोल्नु पर्यो, एकदम तपाईँले दबाब चाहिँ दिनु पर्यो होइन, हामीले त भनि नै रहेका छौँ, ओपन च्यालेन्ज उहाँहरू छाने प्रचण्डहरू भन्छन्, उहाँहरू सरकारमा हुँदाखेरि पनि हामीले ओपन च्यालेन्ज गरेका हौँ, शिविर शिविर घोटाला पनि उहाँहरूले कति ऊ गर्नुभयो, एउटा टर्चर भने रविन्द्र अधिकारी मेरो प्रिय मित्र भित्र जानुभयो, उहाँले त जवाफ दिने ठाउँ थिएन, तर त्यस्तो बेलामा समेत उहाँका विरुद्धमा समेत चाहिँ गरे एक खालको असाध्य अमानवीय कुरा समेत भयो भरे, अहिले त्यो वाइड बडी खोल्दाखेरि एयरबस 330 चाहिँ केस खोल्दाखेरि त पर्द काङ्ग्रेसै काङ्ग्रेस त्यसले गर्दाखेरि गर्नुहोस् केही छैन, तर जीवन संयम चाहिँ नगुमा जीवन बहादुर शाहको नाम आयो, नेपाली काङ्ग्रेसका साथीहरूलाई मेरो आग्रह छ संयम नगुमा, यो प्रदेशको विचलित साँच्चै विचलित भयो, यो खालको प्रदेशको औचित्य सकिएको अब यस्तो छ, यसलाई दुईवटा आयामबाट हेर्नुपर्छ। एउटा मैले सुरुमै तपाईँलाई भने कि यो जनताले म्यान्डेटै यस्तो दिइदिनुभयो कि अब जस्तो गण्डकीमा भन्नु न अब के हुन्छ अहिलेको नयाँ मुख्यमन्त्रीले कसरी के गर्नु कतैतिर पनि विश्वासको मत पुग्दैन, त्यही भएर अस्ति एकचोटि अदालतले एउटा व्याख्या गर्यो 60 सभामुखले भोट नहाल्ने भइसकेपछि यदि 30 कतैतिर पुग्यो भने त्यसलाई बहुमत मान्नुपर्छ भनेर फेरि पछाडि अर्को जिल्लाले खण्डन गर्यो, अदालतको पनि आफ्नै तमासा छ त्यतातिर नजाउँ होइन। अब म्यान्डेटै यस्तो दिनुभएको छ कि अनि अब 50 हामीले समेटेर लिएर जानुपर्नेछ, एउटा यो तात्कालिक राजनीतिक शक्ति सन्तुलनले निर्माण गरेको प्रदेशको जटिलता छ, दोस्रो प्रदेशहरूले पर्फर्मेन्स त देखाउन बिल्कुलै सकेनन्, त्यसले गर्दाखेरि प्रदेशको प्रदेश चाहिँदैन भन्ने जनमत चाहिँ बिस्तारै बिस्तारै बढ्दै गएको छ, हामी आजका मितिमा चाहिँ पुनर्विचार गर्नुपर्ने बेला होइन, अहिले नै छिटो प्रदेश संरचना कि अब यस्तो गर्नुपर्छ होला, प्रदेशलाई अहिले भर्खरै संरचना त होइन तर दुईवटा तिनवटा कामहरू गर्ने बारेमा बहस गरौँ भन्छु म चाहिँ। नम्बर एक, प्रदेशमा कुनै पनि हालतमा त्यसलाई पर्छ भने संविधानमै व्यवस्था गरे पनि भयो नभए कडा कानुन बनाए पनि भयो, 7 भन्दा बढी मन्त्रालय कुनै अर्थमा चाहिँदैनन्, कानुनमै व्यवस्था गर्नु पर्यो, होइन 10, 12, 15, 18 मन्त्री परिषद तमासा भइरहेछ, त्यसो किन चाहियो 7 भन्दा बढी कुनै पनि हालतमा चाहिँदैन एक। दोस्रो, मुख्यमन्त्री आई जसरी हामीले पालिकामा चाहिँ प्रमुखहरूलाई प्रत्यक्ष चुनेका छौँ, मुख्यमन्त्रीलाई पनि प्रत्यक्ष चुन्ने हो कि यो अभ्यासमा जाँदा के हुन्छ भन्ने पनि एउटा बहस ओपन गरौँ भन्ने छ, प्रदेशमै चुन्दा राम्रो हुन्छ भन्छन् मान्छे, अब सङ्घको त्यसको एउटा अलिकति केही जटिलताहरू छन् त्यसको बारेमा छलफल गरौँला। र तेस्रो, अब तल चाहिँ समानुपाती कति चाहिन्छ त प्रदेशमा भन्ने पनि छ, यस्ता केही कुराहरूमा सुधार गरेर अहिले अब प्रदेशको संरचना नै खाली गर्ने कुरा सायद उचित हुँदैन होला, तर यो व्यथितलाई रोक्नका लागि केही बोल्ड चाल्नुपर्ने अवस्था चाहिँ देखिन्छ आइसकेका छ, किनकि
संहिता चाहिँदैन भन्नेलाई यति ठुलो बल दिएको छ कि देख्यौ भन्छन् चित्रबहादुर केसीहरू संसदमा. पछि त्यसो भने पनि त्यसको लाभ लिनमा त उहाँ कोही भन्दा कोही कम हुनुहुन्न. त्यस भएर त्यो पनि एउटा द्वैत भूमिका जस्तो. 72 को संविधानमा पुनर्विचार गर्ने बेला पनि आयो. अब 10 वर्ष कार्यान्वयनको करिब करिब पुग्दै गर्दाखेरि अब ओभरअल हामीले कति कार्यान्वयन गऱ्यौँ, कति कार्यान्वयन गर्न बाँकी कहाँ छन् र कार्यान्वयनका चुनौतीहरू के हुन् भन्ने बारेमा चाहिँ एउटा ओभरअल रिभ्यू चाहिँ गर्दै गर्दा हुन्छ जस्तो लाग्छ. मन्त्री परिषद फेरि हेरफेर गर्ने हो, अरू धेरै हेरफेर त नहोला, तर जनमत र नागरिक उन्मुक्तिलाई उहाँहरूलाई समेट्ने गरिकन चाहिँ एक दुईवटा मन्त्रालयहरूमा चेन्जहरू होला, छुट्टै सायद छुट्टै होला. प्रधानमन्त्री भारतबाट फर्केर आइसकेपछि त्यस्तो एमालेको हेर तलमाथि हुन्छ कि माओवादीको हिसाब किताब एक एकवटा मन्त्रालय छोड्नुपर्ने हुनसक्छ एमाले र माओवादीले उहाँहरूलाई ल्याउनका निम्ति. एमाले कुन छोड्छ त्यसमा सल्लाह जस्तो माओवादीले पर्यटन भनेर भनिरहेछ अखबारमा आएका कुराहरू नि यसमा धेरै टिप्पणी गर्नु जरुरी छैन होला नि त उपयुक्त ढङ्गले कुनै बेला होला. तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ अन्तिम नबन्ने कुरै छैन. पहिलो कुरा त मुलुक बनि पनि रहेको छ, बनिरहेको हेर्नुहोस् तपाईँहरूले. म तपाईँहरूको एसटिभी च्याटमा हेर्दाखेरि चाहिँ तपाईँहरूले ब्याकग्राउन्डमा राख्नुहुन्छ नि, सायद अहिले पनि देखिरह होला यो माइतीघर त्यो पनि सडकको यो ब्रिजदेखि लिएर साना साना कुराहरूले बन्ने हो. यही नेपाल हो अहिले. अब तपाईँले राम्रा कुराहरूलाई होइन बन्दै गरेका कुराहरूलाई पनि हेर्नुपर्छ. यति नै बेला नेपाल जस्तो यति सानो लगानी छ हाम्रो खेलकुद क्षेत्रमा, खेलाडीहरू कति कठिनाइ साथ बाँचिरहेछन्, तर अहिले अमेरिका र वेस्ट इन्डिजमा उनीहरू वर्ल्ड कप खेलिरहेछन्. देश बन्दै गरेको कुराको एउटा तथ्य त्यो पनि हो. पूर्वाधार आज तपाईँ पहाडमा जानुहोस्, कुनै गाउँ छैनन् जहाँ बाटो नपुगेको होस्, 4G टेलिफोन नपुगेको होस्, बिजुली नपुगेको होस्, खानेपानी नपुगेको होस्, लिफ्ट गरेर पनि मान्छेले माथि गरेका छन् जम्मा. त्यस कारणले देश अब 2026 हामी अल्प विकसितबाट विकासशील देशको तहमा स्तर उन्नत हुँदैछौँ. लिटरेसीको हिसाबले, लाइफ एक्सपेक्टेन्सीको हिसाबले एकैछिन है नेपालले प्रगति गरिरहेको छ. केही क्षेत्रमा हामी चुकिरहेका छौँ. राजनीतिक स्थिरता कायम गर्न सकेनौँ. सुशासन र एउटा प्रणाली हुन्छ नि, सरकार आओस् जाओस् केही हुँदैन, तर पुलिसले अपराध अनुसन्धान गर्नका निम्ति सरकारको गृहमन्त्री भन्ने त चाहिँदैन नि त. खुरुखुरु जस्तो सुकै सरकार परिवर्तन भए पनि प्रहरीले स्वतन्त्र ढङ्गले अनुसन्धान गर्न पाओस्, सरकारी वकिलले स्वतन्त्र ढङ्गले अभियोजन गर्न पाओस्, हस्पिटलमा बिना सोर्स फोर्स बिरामीहरूको औषधि उपचार होस्, विकासका कामहरू को भौतिक पूर्वाधार मन्त्री भयो, को सहरी विकास मन्त्री भयो, कोही के मन्त्री भयो भन्ने कुराले फरक नपारोस्, सिस्टममा मुलुक चलोस्, हो यो सिस्टम बसाल्ने कुरा, व्यवस्था बसाल्न, राजनीतिक स्थिरता कायम गर्ने कुरा र देशभित्र रोजगारी सिर्जना गर्ने कुरा. हामी अलिकति चुकिरहेको, हामी पछाडि परिरहेको यी तिनवटा क्षेत्र हुन्. अरू धेरै क्षेत्रमा देश बनिरहेको छ, आशा गर्ने ठाउँ छ. एकदमै आशा होइन कि तपाईँ ढुक्कै रहनु, विश्वस्त हुनुपर्छ. ठ्याक्कै समय सक्यो. संवादलाई आभार व्यक्त गर्न चाहन्छु, समय र संवादको लागि थ्याङ्क यू. आज हामीले पछिल्लो पटक उठेका विषय प्रसङ्ग र अहिले जुन खालको सरकार चलिरहेको छ यसमाथि कति अपेक्षा गर्न सकिन्छ र कति सम्भावना छ लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ. आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव, पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली. आजको विषय प्रसङ्ग यति नै. भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु. सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.